कुनै पनि दल कुनै पनि बेला सत्तारूढ हुन सक्ने कुनै पनि दल कुनै पनि बेला प्रतिपक्षमा जान सक्ने यो स्थिति निश्चय नै सुन्दर होइन तैपनि किन आज खल्लो छ माहौल किन हामी एउटा उत्साहहीन कर्मकाण्डमा सामेल भइरहेको जस्तो अनुभूति भइरहेको मलाई लाग्छ यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति योजना बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा सचिने सुधार्ने सपार्ने गुन्जायस हामीले भेटिरहेका छैनौँ कि कुनै इफ कुनै बट कुनै किन्तु कुनै परन्तु नगरिकन भ्रष्टाचारको छानबिनको सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ यो राख्ने कुरासँग सहमति हुन सक्दैन विश्वका उत्पादन मोडलहरू आपूर्ति श्रृङ्खलाहरू ग्लोबल भ्यालु चेनका यी मोडलहरूले लगानी व्यापार विनिमय रोजगारीका स्वरूपमा भारी परिवर्तनहरू ल्याइरहेको छ भारत चिन पूर्वी एसियाको पुनरुदयले अवसर र चुनौती सँगसँगै लिएर आएको छ विश्वका उत्पादन मोडलहरू आपूर्ति श्रृङ्खलाहरू ग्लोबल भ्यालु चेनका यी मोडलहरूले लगानी व्यापार विनिमय रोजगारीका स्वरूपमा भारी परिवर्तनहरू ल्याइरहेको छ भारत चिन पूर्वी एसियाको पुनरुदयले अवसर र चुनौती सँगसँगै लिएर आएको छ जनतालाई साँचो भन्नका लागि नहिचकिचाउँ कि गाउँमा खानेपानी पुर्याउने सरकारले हो जुत्ता पुर्याउने निजी क्षेत्रले हो गाउँमा स्कुल र अस्पताल पुर्याउने सरकारले हो मोजा पुर्याउने निजी क्षेत्रले हो गाउँमा बाटो पुर्याउने सरकारले हो टोपी र गन्जी पुर्याउने काम निजी क्षेत्रले हो त्यो छोटो समयमा ठुलो छलाङ मार्ने अभूतपूर्व चाहिँ पुँजी निर्माण गर्ने अवसरहरू साँगुरिँदै गएका छन् यस्तो बेलामा यस्तो खालको प्राथमिकीकरण र सेन्स अफ अर्जेन्सी मलाई लाग्छ सरकारले आफ्नो सिद्धान्त र प्राथमिकतामा पार्नुपर्छ रेमिट्यान्सबाट आएको पैसा मात्रै दस प्रतिशत हाइड्रोतिर डाइभर्ट गर्न सक्यो भने राजनीतिको मात्रै होइन यो देशको भोटको मात्रै होइन नोटको मालिक पनि जनता बन्न सक्छन् फर्स्ट जेनेरेसन डेभलपमेन्ट च्यालेन्जबाट अब हामी सेकेन्ड जेनेरेसन डेभलपमेन्ट च्यालेन्जमा गएका छौँ यो कुरो एकदमै कन्भिन्सिङ तरिकाले प्रतिबिम्बित हुनुपर्छ त्यो यो दस्तावेजमा मैले पाइनँ र आगामीमा यो सुधार गर्दै जानु होला भन्ने मेरो आग्रह छ अर्थमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय हरेक वर्ष वैशाख एकबाट नयाँ वर्ष प्रारम्भ हुन्छ तर हरेक दस वर्षमा चाहिँ एउटा वर्ष होइन एउटा दशक प्रारम्भ हुन्छ त्यसैले अहिले हामी वैशाख एकबाट गएको वैशाख एकबाट नयाँ वर्ष दुई हजार असीमा मात्रै छैनौँ हामी नयाँ दशकमा प्रवेश गरेका छौँ बितेको दशकमा निकै अन्तर्क्रिया भएको एउटा प्रधान विषयमध्ये थियो नेपाल अपेक्षित गतिमा किन बन्न सकेन अबको दस वर्षपछि सभामुख महोदय दुई हजार नब्बेको वैशाखमा रोष्टममा उभिएर कसैले बोल्दै गर्दा नेपाल देश अपेक्षित गतिमा बन्न सकेन होइन हामीले अपेक्षा गरेको गतिमा समुन्नतिको यो उचाइमा उक्लिएको छ भन्ने तथ्य मनोविज्ञानका साथ उपस्थित हुने अवस्था हामीले बनाउनु छ त्यसका लागि आजका जे आर्थिक चुनौतीहरू छन् यसलाई सत्ता र प्रतिपक्षको विभाजित आँखाले होइन सङ्गठित एकीकृत एक र विवेकको आँखाले हेरौँ म यसको लागि सबैभन्दा पहिले अपिल गर्न चाहन्छु माननीय अर्थमन्त्रीज्यूको स्वीकार उक्ति सातवटा मैले सुरुमै पढेँ न्यून कुल गृहस्थ बचत मुद्रा स्मृति उतार चढावयुक्त पुँजी बजार बढ्दो ब्याजदर कमजोर पुँजी निर्माण निरन्तर उच्च व्यापार घाटा ब्याङ्किङ क्षेत्रमा खराब कर्जाको जोखिम यी सातवटा अर्थतन्त्रका चुनौतीहरू उहाँले राख्नु भएको छ आज यो देशमा प्राप्त भएका उपलब्धिहरू पनि साझा हुन् र अहिले मुलुकका सामुन्ने रहेको चुनौतीहरू पनि साझा नै हुन् त्यसैले यो बेलामा म समान्य सभामुख महा महोदय मार्फत सिङ्गो संसदलाई राजनीतिक दलहरूलाई माननीय सदस्यजीहरूलाई अपिल गर्न चाहन्छु बितेको दशकको इमान्दार समीक्षा गरौँ र त्यसैको जगमा आगामी दशकको यात्राको बारेमा दृष्टिकोणहरू निर्माण गरौँ सभामुख महोदय बितेको दशकको आठवटा चित्र यहाँहरू समक्ष म राख्न चाहन्छु पहिलो चित्र राजनीतिक रूपमा अस्थिरता रह्यो यद्यपि एउटा दशकमा मात्रै होइन सभामुख महोदय बितेको सत्तरी वर्षमै कुनै एकजना पनि प्रधानमन्त्रीले लगातार पाँच वर्षसम्म मुलुकको नेतृत्व गर्नु भएन कम्तीमा यो पाँच वर्ष एउटै प्रधानमन्त्रीको नेतृत्वमा जान्छौँ हामी अहिले भन्न सकिरहेका निश्चय नै छैनौँ तर हामी जनताको बिचमा जाँदै गर्दा पाँच वर्षका लागि मत मागेर आएका छौँ सत्तामा बसेका मान्नेहरूले मात्रै होइन प्रतिपक्षमा बसेका मान्नेहरूले पनि कम्तीमा जनता समक्ष यो अपिल गर्न सक्ने यो वचनबद्धता राख्न सक्ने अवस्था बनाउनुपर्छ कि हामी पाँच वर्षलाई यो संसदलाई पुरै कायम गरेर जान चाहन्छौँ र यो संसदको स्थिरताको जगमा मुलुकको समुन्नतिको खोजी गर्छौँ दोस्रो बितेको दस वर्षमा हामी नीतिगत अनिश्चितताको मार्गबाट गुज्रियौँ पाँचौँ पृष्ठमा अर्थमन्त्रीले नीतिगत स्थिरता खोज्ने कुरा उल्लेख गर्नुभएको छ तर कसरी गम्भीर भएर सोचौँ समुन्नतिको दस्तावे दस्तावेज के बनाउन सकिन्छ कुनै पनि दल कुनै पनि बेला सत्तारूढ हुन सक्ने कुनै पनि दल कुनै पनि बेला प्रतिपक्षमा जान सक्ने यो स्थिति निश्चय नै सुन्दर होइन तर अर्थतन्त्रको लागि म यस कोणबाट सुन्दर मान्न सक्दछु कि हामी कोही पनि जिम्मेवारीबाट धेरै टाढा गएका छैनौँ त्यसैले यो बेलामा नीतिगत साझा दृष्टिकोण निर्माण गर्नका लागि उपयुक्त समूह समय हो भन्ने म मा मान्दछु त्यसैले यो बेलामा म जननायक बिपी कोइरालालाई स्मरण गर्न चाहन्छु जसले प्रधानमन्त्री भएको बेलामा पन्ध्र वर्षको सपना देशका लागि राख्नु भएको थियो सभामुख महोदय हामी एउटा बजेट ल्याउँछौँ आफ्नो अभिव्यक्ति राख्छौँ मात्रै होइन यो संसद टुङ्गिँदै गर्दा यो देशको जनताले दुई हजार पन्चानब्बे सालसम्म पुग्दै गर्दा नेपाल कहाँ पुग्छ भिजन पन्चानब्बे यो बेलामा चाहिँ संसदबाट अपेक्षा गरेको छ तेस्रो बितेको दस वर्षको हाम्रो कमजोरीमा अर्बौँको बेरुजे बेरुजु अर्बौँको भ्रष्टाचार पनि सामुन्नेमा छ कोष्टारिका पूर्व राष्ट्रपति हरिया सांसेद जो नोबल पुरस्कार विजेता पनि हुनुहुन्थ्यो उहाँले एकपटक भन्नुभएको थियो सभामुख महोदय कि गरिब देशमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा हुने चोरी जस्तै हो त्यो मार्मिक अभिव्यक्तिको पीडामा हामी पनि छौँ शून्य सहनशीलताको नीति त्यसैले अर्थमन्त्रीज्यूले लेख्नु ले भएको छ तर सभामुख महोदय एकातर्फ अर्थमन्त्रीज्यूले शून्य सहलता सहनशीलताको नीति लेख्नु भएको छ अर्कोतर्फ सरकारले ल्याएको भ्रष्टाचार निवारण ऐन दुई हजार उनासाठीको संशोधनमा भने भ्रष्टाचारको छानबिन गर्नका लागि पाँच वर्षको हदम्यादको प्रस्ताव राखिएको छ र यो विरोधाभास पूर्ण छ त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु कुनै इफ कुनै बट कुनै किन्तु कुनै परन्तु नगरिकन भ्रष्टाचारको छानबिनको सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ यो राख्ने कुरासँग सहमति हुन सक्दैन यो बेलामा यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु भ्रष्टाचारका विरुद्ध फाइल मात्रै होइन फायर खोल्नुपर्छ मलाई लाग्छ राज्यले र रा त्यसको लागि चाहिँ सँगैमा एउटा दृष्टिकोण पनि बनाउनुपर्छ निर्दोष कोही फस्नुहुन्न र दोषी कोही बच्नु पनि हुन्न बितेको दशकको चौथो चाहिँ निरन्तरको व्यापार घाटा र खाना पुग्नेसम्म उत्पादन नभएको स्थिति हो सबैभन्दा बढी देशहरूसँग हामी व्यापार घाटा बेहोरिरहेका छौँ गत वर्ष मात्रै पैँतालिस अरबको चामल र बाइस अरबको तरकारी र फलफुल हामीले आयात गरेका छौँ सभामुख महोदय कल्पना गरौँ त छिमेकीसँग द्वन्द्व भयो भने छिमेकीसँग आयातमा निर्भर भएको हाम्रो भान्सा छिमेकीमै उत्पादन घटेर गयो भने हामी कुन अवस्थामा पुग्छौँ होला त्यसैले अबको दशकमा हजारौँ युवा तन्तयार छन् सामेल छन् तरकारी र फलफुल उत्पादनको कुरामा गाई पालनको विषयमा दुग्ध उत्पादनको विषयमा माछा मासु उत्पादनको विषयमा तिनलाई ब्याङ्किङ सहजताको नीति बनाउने कुरामा अर्थमन्त्रीज्यूले ध्यान दिनुपर्छ व्यापार घाटा कम गर्नका लागि उत्पादन र व्यापार नै बढाउने हो सिमेन्टमा हामी आत्मनिर्भर भयौँ निर्यात सुरु गरेका छौँ जुत्तामा आत्मनिर्भर भयौँ निर्यात मार्फत अर्बौँ रुपियाँ आयात गरिरहेका छौँ जनतालाई साँचो भन्नका लागि नहिचकिचाउँ कि गाउँमा खानेपानी पुर्याउने सरकारले हो जुत्ता पुर्याउने निजी क्षेत्रले हो गाउँमा स्कुल र अस्पताल पुर्याउने सरकारले हो मोजा पुर्याउने निजी क्षेत्रले हो गाउँमा बाटो पुर्याउने सरकारले हो टोपी र गन्जी पुर्याउने काम निजी क्षेत्रले हो तर हामीले बितेको दशकभरि नै हामीले यस्तो विषयलाई राजनीतिको विषय बनायौँ र अमुक उद्योगको सन्दर्भमा अमुक दलको झोली भर्ने खालको मनोविज्ञानले हामीले राजनीति गऱ्यौँ यो कुराबाट हामी मुक्त हुने प्रयत्न गरौँ पाँचौँ लगानी मैत्री वातावरण बनाउन सकेका छैनौँ अर्थमन्त्रीज्यूले दसौँ बुदामा लेख्नुभएको छ यो विषयलाई उल्लेख पनि गर्नुभएको छ सम्माननीय सभामुख महोदय अरुण तेस्रो राष्ट्रघातको नाराको चपेटामा पर्यो तिस वर्षपछि बल्ल बन्दैछ तराई जोड्ने फास्ट ट्र्याक अहिले लगानी दोबर पुग्यो बल्ल अधुरो अधुरो भएर बन्दैछ त्यो प्रवृत्ति अहिले पनि राजनीतिमा छ हामी एनआरएनका मित्रहरूलाई भन्छौँ लगानी दूत बनाउने बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ एकातर्फ लगानी दूत बनाउन चाहन्छौँ एनआरएनका मित्रहरूले बडा भावनात्मक नारा दिनुभएको छ एकपटकको नेपाली सधैँको नेपाली तर लगानी गर पनि भन्छौँ तर संविधानको भाग दुईको धारा चौधले दिएको परिकल्पना गरेको गैर आवश्यक नेपाली नागरिकताको विषयलाई हामी अड्काएर राख्छौँ ढोकामा आग्लो लगाउँछौँ अनि फेरि भन्छौँ संसारभरिका नेपालीहरू लगानी गर भनेर रेमिट्यान्सको दस प्रतिशत मात्रै यदि हामीले ग्र ग्रामीण अर्थशास्त्रको कुरा गर्ने हो गाउँको अर्थशास्त्री मनोविज्ञानको विषयलाई संसदमा राख्ने हो भने सभामुख महोदय यदि रेमिट्यान्सबाट आएको पैसा मात्रै दस प्रतिशत हाइड्रोतिर डाइभर्ट गर्न सक्यो भने राजनीतिको मात्रै होइन यो देशको भोटको मात्रै होइन नोटको मालिक पनि जनता बन्न सक्छन् पचास सालमा खाडीमा गएको बाबुले पैँसठी सालमा छोरा या छोरीलाई दसैँको टिका लगाइदिने गर्दा मेरो हात घोडा गले अब तिमी जाने भनेर भन्ने खालको अवस्था नबनाउने हो भने असी सालमा गएको बाबुले आमाले पन्चानब्बे सालमा नभन्ने बनाउने हो भने उनीहरूलाई हाइड्रोको मालिक बनाउने हो भने माननीय अर्थमन्त्रीज्यूले दस प्रतिशत रकम मात्रै प्रेरित गरेर रेमिटेन्सलाई हाइड्रोतर्फ हाल्नतर्फ लाग्यो भने आगामी वर्ष झन्डै हजार अरब बराबरको रेमिटेन्स आउँदै गरेको प्रक्षेपण हाम्रो सामुन्य छ छैठौँ प्रशासनिक झन्झटहरू जारी छन् भोलि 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 भनिदिएका छौँ मुस्कान सहितको सेवा भनेका छौँ तर प्रशासनले मुस्कुराउँदै सेवा ढिलो गर्नुको केही अर्थ छैन मुस्कान सहितको सेवा होइन सभामुख महोदय अब राज्यले मुस्कान दिने सेवाको लागि प्रेरित गर्न जरुरी छ यसमा सुधार गरौँ सातौँ अब लहरका योजनाहरू हामीले अगाडि नसारौँ बितेको दशकमा हामीले लहरका योजनाहरूलाई थुप्रै अगाडि सारेका छौँ मेची महाकाली एउटा राम्रो सिक्स लेनसम्म बनाउँदाखेरि राम्रै मेरो दण्ड बन्थ्यो तर हामीलाई एकसाथ चारवटा मेची महाकालीको मार्गमा बजेट हामी खर्च गरिरहेका छौँ एउटा सकेर अर्कोमा जानुपर्छ कि हामीले त्यो सोचाइ बनाएनौँ एउटा अन्तर्राष्ट्रिय एयरपोर्टलाई व्यवस्थित थिएन हामीलाई एकैपटक चाहियो पोखरामा बन्दै गर्दा भैरवामा नबनाएको भए भाई। भैरवामा भाई। बन्दै गर्दा पोखरामा नबनाएको भए हामी कहाँ त्यो चेतना भएन पोखराबाट भैरवा जोड्नका लागि एउटा पैँसठी किलोमिटर जतिको फास्ट ट्र्याक भुमैतिर नवलपरासी जोड्ने खालको सोच बनाएको भए दुइटामा एयरपोर्ट नबनाउँदा हुन्थ्यो हु। त्यो ऋणको भार अब कसले बोकेर जाने त्यसैले मेरो अपिल र आग्रह छ सरकारले लहरको भरमा राजनैतिक नेतृत्वले सोचेको भरमा मात्रै होइन विज्ञहरूले प्रक्षेपण गरेको विश्लेषण गरेको त्यसले प्रतिफल दिन सक्छ कि सक्दैन भन्ने मूल्याङ्कन गरेको जगमा मात्रै यसलाई बजेटमा समाहित गर्ने कर्म गरौँ आठौँ न्यून पुँजीगत खर्च गर्न सकिएको स्थिति छ यसको लागि कानुनी बन्दोबस्त गर्ने भनेर अघिल्लो नीति तथा कार्यक्रममा आयो तर कानुन आएन सम्माननीय सभामुख महोदय मार्फत यो कानुन निर्माण गर्न म सपिललाई सरकारलाई अपिल र आग्रह गर्न चाहन्छु निर्माण कार्यलाई तिन सिफ्टमा गरौँ सम्माननीय सभामुख महोदय चौबिस घण्टामा तिनवटा आठ घन्टा हुन्छ धनी राष्ट्र अमेरिका राति पनि पुल बनाउँछ हामी रात परेपछि सुत्छौँ धनी राष्ट्र बेलायत राति पनि बाटो बनाउँछ नेपाल देश सूर्य अस्त नेपाल मस्त पिएर होस् नपिएर होस् हामी चुपचाप किन सुत्छौँ त्यसैले सभामुख महोदय मार्फत म अर्थमन्त्रीज्यू र सरकारलाई अपिल गर्न चाहन्छु निर्माणको जगतको क्षेत्रको काम गर्ने कुराको सन्दर्भमा चाहिँ पुल बनाउने कुरामा बाटो बनाउने कुराको सन्दर्भमा चाहिँ आठ घन्टा आठ घन्टा आठ घन्टाको नीतिलाई सरकारले लिएर जानुपर्छ म त्यो अपिल र आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय हामी प्रकृतिको समुद्रको बिचमा कहिले भएनौँ समुद्रसँग जोडिनु भनेर दुःख मानेर बस्यौँ तर प्रगतिको समुद्र दुईवटा चिन र भारतको बिचमा हामी पर्दैछौँ विश्व अर्थतन्त्रको प्रक्षेपण गर्नेहरूले सन् दुई हजार पचासमा पुग्दै गर्दाखेरि विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र चिन बन्ने दोस्रो अर्थतन्त्र भारत बन्न सक्ने प्रक्षेपणहरू गरेका छन् दुईवटा प्रगतिको समुद्रको बिचबाट हामीले उभिँदै गर्दाखेरि हामीले त्यसबाट लाभान्वित हुने एउटा सपनामा नेपाल देशलाई भिजन नाइन्टी फाइभमा लिएर जानुपर्छ भन्ने अपिल र आग्रह गर्न चाहन्छु त्यो अपिल गर्दै गर्दा म सम्झिन्छु फेरि पनि बिपी कोइरालालाई जोसँग सपना थियो काम गर्ने समय पाउनु भएन हामीले समय प्रशस्त पायौँ तर काम गर्नका लागि सायद हामीसँग व्यवस्थित सपना भएन त्यसको अर्थ काम भएन केही भएको छैन सम्पूर्ण रूपमा खाली छ भन्ने होइन आज नेपाल देशमा केही भएको छ आदि ग्लास देख्नेहरूले आदि क्लास खाली मात्रै देखेका छन् सभामुख महदे जनतामा निराशा सम्प्रेषण गरेर हुँदैन आदि क्लास खाली भन्नुको अर्थ पुरै क्लास रितु होइन आदि क्लास भरिएको अवस्था पनि हो त्यसैले मान्छेलाई केन्द्रमा राखेर हामीले एउटा यस्तो परिकल्पना गरौँ मलाई लाग्छ केही परिकल्पनाहरू छलफलबाट टुङ्गिएर जानुपर्छ म त्यसमध्ये केही कुराहरू राख्न चाहन्छु अबको पन्ध्र वर्षमा पुग्दै गर्दा एक हरेक नेपालीको एउटा प्रविधियुक्त घर होस् दुई जीवन निर्वाहको जुनै क्षेत्र अँगाले पनि आत्मसम्मानको सामाजिक वातावरण प्राप्त होस् तिन निश्चित रोजगारी व्यवसाय या लगानी एक सुनिश्चित होस् चार आफ्नै देशको उत्पादन पाकोस् पाँच स्वास्थ्य उपचारका लागि बिमा दूरीमा अत्यावश्यक उपचारको उपलब्धता होस् छ रोजाइको पढाइ निशुल्क प्राप्ति या आर्थिक योगदान गर्न सक्ने अवस्था होस् सात पर्यावरण रक्षा सहितको भौतिक विकास प्राप्त होस् आठ साहित्य सङ्गीत सिनेमा खेलकुद आदिका माध्यमद्वारा देशले निरन्तर प्रतिष्ठा हासिल गरिरहेको स्थिति प्राप्त होस् नौ विभेद हिंसा र अन्य कुनै पनि सामाजिक विसङ्गतिबाट मुक्त समाजको सदस्य हुँ भन्ने गौरव प्राप्त होस् दस व्यवस्थाको आँसु बगाउँदै कसैले देश छोड्न नपरोस् विश्वभरि छरिएका नेपाली डायसवराको शिव पुँजी र भावना निरन्तर नेपालसँग गाँसिरहने स्थिति बनोस् अनि दस पर्याप्त सुख नभए पनि खुसी पारिवारिक जीवनको आत्मसन्तोष हरेक नेपालीलाई प्राप्त होस् के यो सम्भव छ निश्चय नै यसलाई कतिपयले कोरा परिकल्पना गर्नु होला सम्मानिन सभामुख महोदय तर नेपाल हिजो जहाँ थियो आज त्यहाँ छैन नेपाल हिजोभन्दा अगाडि बढेको छ केही भएको छ न्यारेसन स्थापित भने के छ भन्दाखेरि भने नेपालमा केही भएको छैन केही हुँदैन यो देश बन्दैन अनि अन्त्यमा सन्चले भनिदियो यो देश सतीको श्राप प्राप्त भएको देश हो सभामुख महोदय मैले अघि भने जस्तै आधा ग्लास खाली त छ तर आधा ग्लास भरिएको पनि छ आधा ग्लास भरि हुनु भनेको पुरै खाली हुनु होइन आधा ग्लास हुनु भनेको आधा ग्लास भरिएको पनि हो केही भएको छैन होइन केही भएको छ धेरै गर्न बाँकी छ गर्न सकिन्छ नेपाल बन्छ हामी बनाउन सक्छौँ सतीको श्राप होइन यो भगवान् गौतम बुद्धको आशीर्वाद प्राप्त भएको जन, देश हो भन्ने मनोविज्ञान आज जनजनमा भर्न जरुरी छ युवाहरूमा भर्न जरुरी छ त्यसैले नेपाल हिजो जहाँ थियो आज त्यहाँ छैन भन्नका लागि म केही तथ्याङ्क यहाँहरूको बिचमा राख्न चाहन्छु नेपाली कङ्ग्रेस पार्टीको महामन्त्रीको नाताले नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्रको देख्दै गर्दाको संयोजक भएको नाताले देशका लागि एउटा दृष्टिकोण प्रस्ताव गर्दै गरेको बेलामा केलाइएका तथ्याङ्कहरू के यहाँहरूको समक्ष म विनम्रतापूर्वक राख्न चाहन्छु हिजो अडचालिस साल सुरु हुँदै गर्दाखेरि साक्षरता पचास प्रतिशत थियो आज अठहत्तर साल गुज्रिँदै गर्दा उनासीको डेटा आइपुग्दै गर्दा नेपाल बयानब्बे साक्षरतामा पुगेको छ औषध आयु हिजो चौवन्न वर्ष थियो आज एकहत्तर वर्ष पुगेको छ स्वास्थ्य चौकीको सङ्ख्या हिजो पाँच सय उनासी थियो आज सन्ताउन्न हजार थपिएर सन्ताउन्न हजार पाँच सय चौहत्तरवटा पुगेको छ शुद्ध खाने पानी पिउने मानिसको सौभाग्य छत्तिस प्रतिशत थियो आज तिरानब्बे दस दस छ तिरानब्बे दशमलव छ प्रतिशत नागरिकले शुद्ध खाने पानी पिउन पाएको अवस्था छ हिजो बिजुलीको उत्पादन तिन सौ मेगावट भन्दा कम थियो आज बिजुलीको उत्पादन तिन हजारको हाराहारीमा पुगेको छ बिजुली बालिएको जनसङ्ख्या हिजो केवल नौ प्रतिशत थियो आज अन्ठानब्बे प्रतिशत मान्छेको घरमा बिजुली बलेको छ सडक सबै खालका गरेर सात किलोमिटर थियो आज अन्ठानब्बे किलोमिटर छ सम्माननीय सभामुख महोदय हामीले राजनीतिमा चुनावमा जाँदै गर्दा मत माग्दै गर्दाखेरि यो देशमा केही भएन र केही नगर्नेहरू फलानाहरू हुन् भन्ने खालको मनोविज्ञान राख्ने गर्छौँ तर यो सबै अहिले भएका उपलब्धि केवल एउटा दल विशेषको मात्रै प्रयत्न होइन निश्चय नै मैले दावा गरौँला नेपाली कङ्ग्रेसले लिएको नीतिकै जगमा चाहिँ अरू सबै दलहरूले पनि सरकारमा जाँदा त्यसमा केही रङ भर्नुभयो होला भनेर म भनौँला तर यो हामी सबैको उपलब्धिको विषय हो नेपाल देशले प्राप्त गरेको विषय हो हाम्रा कमजोरी पनि साझा हुन् हाम्रा उपलब्धिहरू पनि साझा हुन् त्यसैले अस्थिरताको बाबु बावजुद सशस्त्र विद्रोहको बावजुद भूकम्पको बावजुद नाकाबन्दीको बावजुद पनि हामी जिरोमा छैनौँ हामी उकालोतर्फ अगाडि बढ्दैछौँ हामी नाम्चे बजारबाट उकालो लाग्दैछौँ प्रतिकूलतामा बाँच्यौँ होला अब शान्ति भएको छ संविधान बनेको छ मुलुकले एउटा मार्ग पाएको छ मुलुकले स्थानीय प्रदेश र केन्द्रको सरकार पाएको छ निर्वाचनबाट जसले जित्यो पनि जितिसकेको नेतृत्व सबै तहमा स्थापित भएको छ अब ती सबै नेतृत्वलाई सघाएर जाने हो भने सम्मानिय सभामुख महोदय यो मुलुकलाई एउटा समुन्नतिको उचाइमा लिएर जान सकिन्छ त्यो गति बढाउनुपर्छ तर सभामुख महोदय त्यो गति बढाउन जाँदै गर्दाखेरि नागरिकको असन्तुष्टिहरूलाई सम्माननीय सभामुख महोदय मार्फत म मा प्रधानमन्त्रीज्यूलाई पनि अर्थमन्त्रीज्यूलाई पनि सबै मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउँदै नागरिक असन्तुष्टि सम्बोधन गर्नका लागि अपिल गर्न चाहन्छु केही भुइँ मान्छेका पीडाहरू भुइँ मान्छेका कथाहरू यहाँहरू समक्ष राख्न चाहन्छु पहिलो व्यवसाय गर्न ब्याङ्कबाट लिएको ब्याज जब अचाकली बढ्छ तब गुहार माग्दाखेरि सरकार भेटिँदैन भने सहारा भेटिँदैन भने त्यो व्यवसायले सरकारको जयगान गाउँदैन अर्थमन्त्रीजीको विशेष ध्यान पुगोस् वैदेशिक रोजगारीमा गएको युवाले जब भनिएको काम र भनिएको दाम पाउँदैन अनि सरकारको सार्थ हस्तक्षेप पनि पाउँदैन त्यो तब त्यो युवाले खाडीको मुलुकबाट उभिएर सरकार जिन्दाबाद भन्दैन श्रम मन्त्रीको ध्यान पुगोस् विद्यालयमा टङ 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 घन्टी बजाउने अनि खन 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 गरेर तपाईँको कर्म लेखाको कर्मचारीले तलब गर्ने अनि गन्दै गर्दाखेरि आफ्नै दरबन्दी आफ्नै तलब मान्दा आफ्नै पेन्सन पट्टाको टुङ्गो पाउँदैन तब बुढेसकालमा पुगेको विद्यालयको त्यो कर्मचारीले मेरो दर देशको सरकारको जय होस् भनेर गीत गुन्जाउँदैन सभामुख महोदय शिक्षा मन्त्रीजीको ध्यान पुगोस् रेल ल्याउने भनेर जग्गा रोक्का भएको छ तर न मुआब्जा पाइएको छ न रेल आउने कुनै भरपर्दो खबर पाइएको छ तब जग्गा रोक्का भएर पीडा भोगिरहेको नागरिकले सरकार हामी खुसी छौँ भनेर कहीँ पनि मेचीको किनारबाट या महाकालीको किनारबाट भन्दैन भौतिक पूर्वाधार मन्त्रीको यसमा ध्यान पुगोस् नापी आउँछ भन्यो आउँदैन नापी ना आयो नाप्यो अब चाहिँ धनी पूर्जा आउँछ भन्यो आउँदैन धनीपूर्जा लिन गएर लाइनमा उभियो चर्को कर्च घट्दैन सा आफूले सास फेरिरहेको एक टुक्रा माटोको मालिक नहुने हामी कसरी यो देशकै मालिक भयौँ सरकार भनेर सोधिरहेको नागरिक खुसीले कहिले पनि गुनगुनाउँदैन भूमि सुधार मन्त्रीको यसमा ध्यान पुगोस् समयमा मल नपाउने किसानले गाई पालन गरेर ब्याजको दाई भोग्न नसकेको किसानले उखु उब्जाएर दाम समयमा नपाएको कृषकले ज्याला बढ्नुपर्ने तर नबढेर नबढाइएर पीडित भएको चिया श्रमिकले सरकार खोज्दाखेरि सरकार भेटिएन भने खुट्टा बजारेर सलाम ठोक्दैन सरकार अर्थमन्त्रीसँगै कृषि मन्त्रीको ध्यान पुगोस् म अपिल र आग्रह गर्न चाहन्छु आमाको नागरिकता छ बाबाको नागरिकता छ तर कानुन निर्माणमा ढिलाइ भएका कारण पाँच लाखभन्दा बढी युवाहरू नागरिकताबाट वञ्चित छन् नेपालको आर्थिक उन्नतिमा तिनले योगदान म कसरी गरौँ सरकार भनेर सोद्धा हामीसँग जवाब छैन म सम्बन्धित कानुन मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको ध्यान आकर्षण गर्न चाहन्छु सामुदायिक विद्यालयमा रहेका विविध प्रकृतिका अस्थायी शिक्षकहरूलाई एउटै प्रकृतिको बनाउने र सदैव अस्थायी हुनुको पीडाबाट मुक्ति दिलाउन राज्यको तदारुकता नपुग्दा जुन बेखुसी शिक्षकहरूमा छ तिनले खुसीको गीत कसरी गाउन सक्छन् अर्थमन्त्री र शिक्षा मन्त्रीको ध्यान पुगोस् म अपिल र आग्रह गर्न चाहन्छु कोरोनाको महामारीले असर पुर्याएको साना व्यापारीहरू पर्यटन व्यवसायीहरू मिडिया हाउसहरू रोजगारी नपाएका रोजगारी गुमाएका श्रमजीवी पत्रकारहरू यी सबैको सन्दर्भमा सरकारको गम्भीरतापूर्वक ध्यान पुगोस् अन्त्यमा मेरो समय टुङ्गिने क्रमको बत्ती बलेको बुझ्दै गर्दाखेरि म छोट्याउँदै जान चाहन्छु सम्मानिय सभामुख महोदय केवल सातवटा बुँदामा म सरकारको तत्कालीन अर्थमन्त्रीजीको ध्यान आकर्षण म विशेष रूपले गराउन चाहन्छु एक राष्ट्र ब्याङ्कको समन्वयमा मौद्रिक नीति मार्फत सरकारले ब्याङ्क र व्यवसाय बिचको ब्याजदर केन्द्रित तनावको तत्काल हल समय आन्तरिक र बाह्य ऋणको आकारले क्रमशः डेप ट्र्यापमा पर्न नदिन मित्यवय ढङ्गले बजेट निर्माण गरोस् म पाँचवटा बुधा सर र सभामुखजीको अनुमतिले सुनाइहाल्छु अगाडि बढौँ तिन अनुत्पादक र फजुल खर्च भएको क्षेत्रहरू पहिचान गरेर कटौती गरोस् लहरको भरमा कुनै पनि परियोजना अघि नसारियोस् चार बजेटको आकार घटाउने भन्दा पुँजीगत खर्च बढाएर जान सक्ने कानुन नीति र रणनीति तर्जुमा गरौँ पाँच व्यापार घाटा क्रमशः न्यून गर्दै जान विद्युतको उत्पादन उपभोग र व्यापारको वृहत्तर योजना तर्जुमा गरौँ छ खाद्यान्नमा आत्मनिर्भर हुने सङ्कल्पका साथ कृषिमा सामेल हुन बढिरहेको युवा पुस्तालाई प्रेरित गर्ने योजना र कार्यक्रम बनाऊ सात बेरुजु सङ्कलनमा कडाई चुहावट र भ्रष्टाचार नियन्त्रणमा कठोरता राखौँ आठ निजी क्षेत्रसँगको परामर्शमा खारेज सुधार वा नयाँ निर्माण गर्नुपर्ने करिब दुई दर्जन एनहरूको ओम्निवास आर्थिक प्याकेज ल्याउने प्रक्रिया सुरु गरौँ नौ सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन अध्ययन गरी उपादेयता नदेखिएका विभाग र सार्वजनिक संस्थाहरू खारेज गरौँ सम्माननीय सभामुख महोदय नेपाली क्रिकेट टिमले हालै हासिल गरेको गौरव हाम्रो लागि ऐतिहासिक उपलब्धिको विषय छ मेडल र पदक मात्र होइन सरकारले तिनलाई रङ्गशाला चाहिँ हस्तान्तरण गरोस् रङ्गशाला उपहारको रूपमा दियोस् खेल पर्यटनलाई योसँगै गाँसेर जाओस् मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा माननीय अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको जस्तो होइन दुर्घटना अहिले हुन्छ अहिले हुन्छ भनेर आगो लागेर पनि दुबईको एयरपोर्टमा सकुशलसँग ल्यान्ड गराउन सकेको त्यो फ्लाइ दुबईको पाइलटले जस्तै यो अर्थतन्त्रलाई तपाईँहरूले नेतृत्व गर्नु छ त्यो सफलता हासिल गर्नु छ त्यसको लागि शुभकामना दिँदै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु नमस्कार धन्यवाद जय नेपाल सम्माननीय सभामुख महोदय हिजो पेस भएको विनियोजन विधेयक दुई हजार असीका सिद्धान्त र प्राथमिकतामा धेरै पर्न पर्ने विषयहरू परेका छन् केही छुटाउन नहुने मुद्दाहरू छुटेका छैनन् भनिदिनु पर्ने सुनाइदिनु पर्ने कुराहरू पनि ल्याइएको नै छ अर्थमन्त्रीज्यू भन्नुहुन्छ आर्थिक वृद्ध ब्रिद्द, वृद्धि गराइदिन्छु सुशासन दिन्छु जलवायु परिवर्तनको असर न्यूनीकरण गरिदिन्छु सङ्घीयताको सबलीकरण गर्छु सामाजिक न्याय दिन्छु निजी क्षेत्रको मनोबल म उकास्छु तैपनि किन आज खल्लो छ माहौल किन हामी एउटा उत्साहहीन कर्मकाण्डमा सामेल भइरहेको जस्तो अनुभूति भइरहेको छ मलाई लाग्छ यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति योजना बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा सचिने सुधार्ने सपार्ने गुन्जायस हामीले भेटिरहेका छैनौँ कि सभामुख महोदय त्यो सेन्स अफ अर्जेन्सी मैले यहाँ देखिरहेको छैन आज मुलुकभित्र र बाहिर ठुल्ठुला संरचनात्मक फड्कोका साक्षी हामी छौँ जनसाङ्ख्यिक बनोटले हाम्रा सारा आर्थिक उन्नयनका सम्भावनाहरूमा ठुलो दबाव पारेको छ दसौँ लाखको हाराहारीमा विदेश पलायन भएका छौँ बत्तिस पैँतिस जिल्लामा अभूतपूर्व निर्जनीकरण भइरहेको छ बसाई सराई र सहरीकरणका मुद्दाले दिगो विकास र समग्र सर्वाङ्गीण विकासका मुद्दाहरूलाई असाध्यै पेचिलो बनाइरहेको छ छोटो समयमा ठुल्ठुला प्रगति गर्नु छ प्रविधिमा यत्रो छलाङ छ डिजिटल इकोनोमीको कुरा गरिएको छ तर नेपालमा अझै पनि बुझाइ एउटा वेबसाइटमा भएको फारमलाई डाउनलोड गर्ने कुरालाई नै हामीले चाहिँ आइटी फ्रेन्डली भनेर परिभाषित गरिरहेका छौँ यत्रो आर्टिफिसियल इन्टेलिजेन्स अटोमेसन चौथो औद्योगिक क्रान्ति फोर्थ इन्डस्ट्रियल रेभोल्युसनका कुराहरूले समाज र हाम्रो अर्थतन्त्रमा उथल पुथल भइरहेको छ जलवायु परिवर्तनका कुराहरू छन् तर त्यो सँगसँगै हिमालय हिन्दूको क्षेत्रमा त्योभन्दा पनि थप पेचिलो विषय छ एलिभेसन डिपेन्डेन्ट वार्मिङ बाँकी दुनियाँ दुई डिग्री सेन्टिग्रेडले तात्यो भने पनि हाम्रा हिमालहरूमा त्यसमा थप सुन्ना दशमलव छ डिग्रीले चाहिँ अरू बढोत्तरी हुने हुने जोखिम हामी कहाँ छ विश्वका उत्पादन मोडलहरू आपूर्ति श्रृङ्खलाहरू ग्लोबल भ्यालु भ्यालुचेनका यी मोडलहरूले लगानी व्यापार विनिमय रोजगारीका स्वरूपमा भारी परिवर्तनहरू ल्याइरहेको छ भारत चिन पूर्वी एसियाको पुनरुदयले अवसर र चुनौती सँगसँगै लिएर आएको छ विकासका लागि वित्त डेभलपमेन्ट फाइनेन्सको ल्यान्डस्केप तलमाथि परिसकेको छ उथल पुथल भएको छ अदु अनुदानहरू सुकिरहेका छन् सहुलियतपूर्ण ऋण अब कसिलो र सशर्त हुँदै गएको छ र सस्तो पुँजी अब दुर्लभ भइरहेको छ त्यो छोटो समयमा ठुलो छलाङ मार्ने अभूतपूर्व चाहिँ पुँजी निर्माण गर्ने अवसरहरू साँगुरिँदै गएका छन् यस्तो बेलामा यस्तो खालको प्राथमिकीकरण र सेन्स अफ अर्जेन्सी मलाई लाग्छ सरकारले आफ्नो सिद्धान्त र प्राथमिकतामा पार्नुपर्छ अझै पनि समय छ नीति तथा कार्यक्रममा यी कुराहरू झल्किउन् भन्ने मेरो आग्रह माननीय अर्थमन्त्रीज्यूलाई छ अहिले छवटा जुन प्राथमिकता सैद्धान्तिक कुराहरू ल्याइएको छ त्यसमा पनि मेरो केही टिप्पणीहरू छन् आर्थिक वृद्धि र स्थायित्व का कुराहरू जायज नै हुन् तर यस्तो समयमा हामीले आर्थिक वृद्धि र स्थिरताका कुरा गरिरहेका छौँ जति बेला अर्थतन्त्रले लय गुमाएको छ आठ आठ प्रतिशतको आर्थिक वृद्धिको प्रक्षेपण भएको देशमा आज दुई प्रतिशतभन्दा कममा हामी रुमलिरहेका छौँ मलाई याद छ अर्थमन्त्रीका दाजु रामशरण महतले एकहत्तर सालमा लिएर आउनुभएको नीति तथा कार्यक्रममा त्यति बेला पनि यो स्थायित्व र स्थिरताकै कुरा गरिएका था अर्थतन्त्र त्यति बेला लयमा थियो लयमा भएको अर्थतन्त्र हुँदाखेरि स्थिरताका कुरा गर्नु सक्छ सङ्कटमा परेको अर्थतन्त्र भडखालोमा जाकिएको अर्थतन्त्रको कुरा गर्दाखेरि यो स्थिरता र स्थायित्वकोले यो मलाई लाग्छ यसले चाहिँ न्याय गर्दैन त्यसैले आजका ती चार चारवटा खाडलहरू वित्तीय खाडलहरू छन् तपाईँले सात सय त्रिया तेत्तिस अर्बको राजस्व उठाउनुभयो हिजो साँझ पाँच बजेसम्म खर्च गर्नुभएको छ एक हजार सोह्र अर्ब त्यत्रो खाडल कसरी पुरा गर्ने कर्जा लगानी र आर्थिक वृद्धिबिचको त्यत्रो भ्वाङ छ कर्जा नियमित रूपमा बिस बाइस प्रतिशतले वृद्धि भइराखेको छ त्यसको अर्थतन्त्रको गतिसँग वृद्धि दरसँग सामञ्जस्य हामीले देखिरहेका छैनौँ कहाँ चुइरहेको छ त्यत्रो हाम्रो चाहिँ दुर्लभ पुँजी वस्तु सेवाको आयात र निर्यात बिचको खाडल जग नै छ उपभोग र उत्पादनको खाडल जग नै छ यी यावत कुराहरूमा चाहिँ हामीले अलिक फरक ढङ्गले त्यो सेन्स अफ अर्जेन्सी र प्रायोरिटाइजेसनमा अलिकति पुनर्मूल्याङ्कन गर्नुहोस् भन्ने मेरो आग्रह छ दोस्रो सामाजिक न्यायका मुद्दाहरू गरि लिएर आइएका छन् शिक्षा स्वास्थ्य खानेपानीका कुराहरू छन् यसमा पनि विगत तिस बत्तिस वर्षमा ठुलो परिवर्तन आइसकेको छ हामी परिमाणात्मक विकासबाट अब गुणात्मक विकासमा गएका छौँ अडचालिस साल पचास साल पचासको दशकमा हामीले स्कुल भवन माग गऱ्यौँ खानेपानी माग गऱ्यौँ धुलाम्मे बाटोकै बाटो नै सही त्यो माग गऱ्यौँ तर अहिले स्कुल छन् विद्यार्थीहरू स्कुल पनि जान्छन् थोरै सङ्ख्यामा भए पनि तर त्यहाँ पढाइ हुँदैन त्यहाँ सिकाइ छैन आजको चुनौती भनेको स्कुल निर्माण गर्ने होइन त्यहाँ सिकाइको सङ्कटलाई कसरी सम्बोधन गर्ने भन्ने हो स्वास्थ्य चौकी छ दक्ष सेवा छैन म तनाउको निर्वाचनमा सामेल हुँदै गर्दाखेरि मलाई एकजना बुढी आमाले भन्नुभयो बाबु त्यहाँ बगलकै स्वास्थ्य चौकीमा कोरोनाको सुई आएर बसेको तिन महिना भएको रहेछ हामीलाई कसैले पुछेन कसैले अगाएर लगाइदिएन त्यसैले चुनौतीहरू यो खालका छन् अहिले म्यालन्युट्रिसन कुपोषणको महामारी नै छ यो देशमा सिङ्गो पुस्ताकै एक तिहाई जनतालाई यसले प्रताडित गरेको छ त्यसैले यो फर्स्ट जेनेरेसन डेभलपमेन्ट च्यालेन्जबाट अब हामी सेकेन्ड जेनेरेसन डेभलपमेन्ट च्यालेन्जमा गएका छौँ यो कुरो एकदमै एक कन्भिन्सिङ तरिकाले प्रतिबिम्बित हुनुपर्छ त्यो यो दस्तावेजमा मैले पाइनँ र आगामीमा यो सुधार गर्दै जानु होला भन्ने मेरो आग्रह छ अर्थमन्त्रीज्यूलाई दिगो विकास र जलवायु परिवर्तनका कुराहरू आएका छन् यसमा हिजो मैले सुने अर्थमन्त्रीज्यूबाट फिसकल स्पेस अलिकति टाइट छ मोनिटरी उपकरणहरूबाट मात्रै हामी अगाडि जान्छौँ भन्नुभयो त्यो गलत हो फिजिकल स्पेस खोज्न सक्ने हो भने सृजनशील हुन सक्ने हो भने व्यापक स्पेस अझै पनि छ र यसको लागि तपाईँले यही जलवायु परिवर्तनको मुद्दा यही दिगो विकासकै मुद्दाबाट पनि अगाडि बढ्न सक्नुहुन्छ बारबेडोस भन्ने एउटा सानो टापु छ सा, मिया मोटली त्यहाँका प्राइम मिनिस्टर हुनुहुन्छ दुई लाख असी हजार जनसङ्ख्या भएको मेरो तनहु जिल्लामा तिन लाख पन्ध्र हजार जनसङ्ख्या छन् सान। तनहुभन्दा सानो बारबेडोसको नेताले अहिले सम्पूर्ण विश्वकै वित्तीय आर्किटेक्चरलाई उथलपुथल गर्दै राख्नु भएको छ ग्रिन फाइनेन्सको दृष्टिबाट र हामी जस्ता गरिब देशहरूले पनि कसरी सौविध्य यो क्लाइमेट फाइनेन्स ग्रिन क्लाइमेटका कुराहरू गर्न सक्छौँ भनेर भनिराखेका छन् ग्रिन क्लाइमेट फन्ड भन्ने चाहिँ कोरियामा स्थित अन्तर्राष्ट्रिय संस्था छ त्यहाँ वरिष्ठ तहमा रहेका नेपाली मेरा साथीहरूले भन्दै भन्दैछन् कुनै योजना छैन कुनै तयारी छैन अहिले अलिकति विश्वसनीय दुई तिनवटा चाहिँ कार्ययोजना पेस गर्ने हो भने हन्ड्रेड टु हन्ड्रेड मिलियन डलर दस बिस करोड चाहिँ एकदमै ग्रान्ट मनी पनि त्यहाँबाट उपलब्ध छ भन्ने कुराहरू छन् एसडिजीको रोडम्याप हामीले बनायौँ दुई हजार अठारमा करिब वार्षिक औषध बिस खर्ब लाग्छ भनेर त्यो सम्पूर्ण डिरेल भएको छ यसबारे नेपाल सरकारको के छ धारणा त्यो लिकबाट बाहिर गएको हाम्रो एसटिजीको रोडम्यापलाई फेरि लिकमा फर्काउने के छ कार्ययोजना त्यो पनि अब नीति तथा कार्यक्रममा हामी मिहिन ढङ्गले त्यसको अनुगमन गर्नेछौँ तपाईँहरूलाई हामी उत्तरदायी बनाउनेछौँ संहिताको सबलीकरण इत्यादिबारे धेरै कुराहरू आइसकेका छन् अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पल्टाएर हेर्नुहोस् माथिको जुन विकृत राज्य व्यवस्थाको अभ्यासमा तपाईँ हामी सहभागी भएका छौँ मुख दर्शक भएर त्यसको अन्धाधुन्द अनुसरण तल स्थानीय तहमा तृणमू तृणमूल तहमा भइरहेको छ पचास प्रतिशतभन्दा बढी उजुरीहरू स्थान स्थानीय तहमा भ्रष्टाचारसँग सम्बन्धित छन् त्यसको लागि पनि यहाँबाट त्यत्रो रकम पठाउँदै गर्दाखेरि समानीकरण विशेष अनुदान इत्यादि सञ्चित कोषका रकमहरू पनि हस्तान्तरण गर्दै गर्दाखेरि त्यसमा एउटा टाइटनिङ गर्नु पर्यो सिस्टमिक टाइटनिङ हुनु पर्यो त्यो माथिबाटै पनि त्यसको उपचार खोज्नु सकिन्छ निजी क्षेत्रको मनोबलका कुरा गरिएका छन् यो स्वागतयोग्य छ नेपाली कङ्ग्रेसको घोषणापत्र पढ्नुभएका होला महामन्त्री हाम्रा चाहिँ अर्थमन्त्रीज्यूले मैले पनि पढेको छु धेर बहुत मैले पनि लेखिदिएकै हो त्यहाँ उम्निवश आर्थिक सुधारका कुराहरू गरिएका छन् चौबिसदेखि अडचालिसवटा चाहिँ ऐनहरूको खारेजी संशोधन इत्यादिबारे कुरा गरिएका छन् आफ्नै घोषणापत्र पढेर त्यसलाई पनि कार्यान्वयनमा उतार्नुहोला निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएको विषय उठाउँदै आएको विषय तपाईँले यसलाई चाहिँ न्याय गरिदिनु होला यो हैरानी र झन्झट को चक्र यो दुश्चक्रबाट हामीले नेपाली अर्थतन्त्रलाई बाहिर लिएर आउनुपर्नेछ सुशासनका कुराहरूमा अब धेरै कुरा भनिराख्नु परेन सेवा प्रवाहसँग जोडेर यसलाई अलिकति न्यूनीकरण गर्न खोजिएको छ यो नीतिगत भ्रष्टाचार र आर्थिक कुशासनको विषय जुन असाध्यै महत्त्वपूर्ण छ हाई क्राइम्स र ग्रान्ड लार्सेनीको मुद्दा मैले जुन सार्वजनिक रूपमै उठाइरहेको छु त्यसको पनि अलिकति सम्बोधन होस् भन्ने मेरो चाहिँ चाहना छ अन्तमा सभामुख महोदय आज ट्रेलर र पुरा फिल्मका कुराहरू धेरै आएका छन् यहाँ मलाई लाग्छ अर्थमन्त्रीले ट्रेलर देखाउनु भएको छ धेरै उत्साहित बनाएको छैन तर आशा छ नीति तथा कार्यक्रम र बजेटसम्म आइपुग्दा थप उत्साह जगाउन सक्नुहोस् यो सर्जरी नै खोजिरहेको अर्थतन्त्रमा यो झारफुक गरेर हामी चाहिँ उम् उन, उम्कन सक्ने अवस्था अहिले नभएको छ यो मैले विनम्र यहाँसँग अनु चाहिँ निवेदन गरेँ बाँकी नीति तथा कार्यक्रम र बजेटको को, को चरणसम्म आइपुग्दाखेरि मलाई आशा छ तपाईँले थप प्रगति देखाउन सक्नुहुने मेरो शुभकामना पनि छ धन्यवाद